सत्ताधारीहरू शहीदको रगतको हालमा बसेर कान्तिलाई धोका दिँदै तत्तारी गर्दै अझ हामी कम्युनिस्ट हौ भन्दै धोका दिए। विप्लवजीले नेतृत्व गरेको नेकपाका नेताहरू कार्यकर्ताहरूलाई अहिले जेलमा राखिएको छ। ती नेता कार्यकर्ताहरूलाई तुरुन्त रिहाई गरियो। खाँटी कम्युनिस्ट कुन हो भन्ने बारेमा यहाँ बहस छ। हेर्नुहोस्, प्रधानमन्त्री ओलीजीले आफू खाँटी कम्युनिस्ट हुनुहुन्छ, यता प्रचण्ड बहादुर नेपाल समूहहरूले जुन शक्ति प्रदर्शन गरे भनौँ अथवा कार्यक्रम गरे ती नक्कली हुन् भनेर ओलीजीले त्यसलाई नक्कली भन्नुहुन्छ। हेर्नुहोस्, हामीले दुवै थरीलाई नक्कली भन्छौँ। हेर्नुहोस् है, हामीले ती दुवै थरीलाई नक्कली भन्छौँ। एउटा कुरा के कम्युनिस्ट भने, यदि सक्कली कम्युनिस्ट हो भने कम्युनिस्ट पार्टी विप्लवजीहरूमाथि प्रतिबन्ध लगाउनु पर्ने कारण के छ भनेर भन्नुहोस् त। राष्ट्रियता, जनतन्त्र र जनविघका समस्याहरू हल नगर्ने, सक्कली कम्युनिस्ट पनि आफूलाई बताउने तर देश जनताप्रति गद्दारी गर्ने हो, यिनीहरूलाई अब हामीले प्रथम चिन्ह उठाउनै पर्छ। तिनीहरूका दिन गए भने तिनीहरू चक्कै नभयो देश जनताको मुक्तिको लागि। अब फेरि हामी शहीदहरूको रगतमा उभिएर शहीदहरूको मूल्यबोधको सम्मान गर्दै शहीदहरूले देखेको साम्यवाद उदात्त सपनालाई साकार बनाउनुको लागि फेरि हामी उठ्छौँ, उठ्नुपर्छ। ऐतिहासिक झापा विद्रोहको ब्याज खाएर, 10 वर्षको जनयुद्धको ब्याज खाएर जनताको रगतको आलमा सरकार बनाउन पुगेकाहरू, दक्षिणपन्थी अवसरवादीहरू, प्रतिज्ञावादमा गएका दक्षिणपन्थी अवसरवादीहरूको पनि यो परिघटना असफलताको परिघटना हो। यहाँ एमसिसी पास गराउनु छ, यहाँ लिम्बियाधुरा क्षेत्रमा जुन भारतको सैन्य त्यहाँ छ त्यसलाई कायम राख्नु छ, नेपालमाथि विभिन्न ढङ्गले अतिक्रमण गर्नु छ, यसको निम्ति भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद पुरै लागि परिरहेका छन् भनेर भन्नुहोस्। क्रान्तिको झन्डा झुकेको छैन। कम्युनिस्टहरू, देशभक्तहरू, सच्चा वामपन्थीहरू, सच्चा लोकतन्त्रवादीहरू फेरि अर्को पटक जाग्नुपर्छ भनेर हामीले क्रान्तिको झन्डा उठाएका छौँ। त्यस कारणले कुरा के हो भने, यो चिजलाई धेरै गम्भीरतापूर्वक लिन जरुरी छ भन्ने लाग्छ। आवश्यक पर्छ पऱ्यो भने फेरि हामी लड्ने हो। यो संयुक्त मोर्चा हामी सुरुमा जनसङ्घर्षका बिचमा अगाडि बढ्छौँ, तर आवश्यक पर्दै गयो भने फेरि कमरेडले राख्नुभयो, तपाईँले राख्नुभयो, अन्तिम युद्ध गर्नुपर्छ भनेर भन्नुभयो, धन्यवाद छ उहाँलाई। हामी आवश्यक पऱ्यो भने अर्को युद्ध गर्न तयार छ। जुन संसद छ, जुन प्रतिज्ञावादी राज्य सत्ता छ, त्यसको पनि तिथि मिति आयु पुगिसक्यो। अब त्यसको आयु लामो छैन। प्रधानमन्त्री केपी ओलीजीले प्रतिनिधि सभा विघटन गरे। हेर्नुहोस् है, प्रतिनिधि सभा विघटन गरे, प्रतिनिधि सभा विघटनको यो घटनालाई हामीले कसरी सुरक्षा गर्ने हो, कसरी मूल्याङ्कन गर्ने हो भन्दाखेरि लाग्छ के भने, तपाईँहरू गम्भीरतापूर्वक सोध्नुहोस्। यसमा पहिलो कुरा त संसदीय व्यवस्था असफल भइसकेको छ। यो ओलीको यो प्रतिस्पर्धा विघटन मात्रै होइन, टोटल पुरै एउटा संसदीय व्यवस्था नै असफलताको द्योतकको यो परिघटना असफल भइसक्यो। संसदीय व्यवस्था असंसदीय व्यवस्थाले काम गर्न सक्दैन भन्नुहोस् भन्ने समाजवाद, समृद्ध नेपाल र सुखी नेपालीका कुरा गर्ने तर सिरान हाल्ने साम्राज्यवादी नवउदारवाद घाट कुरा राजनीतिहरू सक्दैन। त्यस कारणले यो के हो भन्नुहुन्छ भने, संसदीय व्यवस्थाको असफलताको अभिव्यक्ति हो।
आज को इस कार्यक्रम में हामीले संयुक्त मोर्चा को अवधारणा र संरचना का बारे में हाम्रो सोच मान्यता सार्वजनिक गरिसकेका छौं र हामीले संयुक्त मोर्चा को समिति को नामावली पनि सार्वजनिक गरिसकेका छौं र म सबभन्दा पहिले राजनीतिक संयुक्त मोर्चा को यो समितिले आफ्ना कामहरु अगाडि बढाउनको निम्ति शानदार सफलता हासिल गर्नेछ भन्ने हार्दिक शुभकामना र हार्दिक बधाई दिन चाहन्छु। आदरणीय मित्रहरु, हामीले राजनीतिक संयुक्त मोर्चा बनाएका छौं र आज निकै खुशी पनि लागेको छ यसको घोषणा गर्न पाउँदा र यस्तो संयुक्त मोर्चा बनाउन हामीले धेरै परिश्रम गरेका छौं। यहाँहरूलाई थाहा छ हाम्रा सबै भनौँ कम्युनिस्ट घटक विभिन्न पक्षका नेता कार्यकर्ताहरू हाम्रा शुभचिन्तकहरू सबै सबैले अब फेरि क्रान्तिकारी कम्युनिस्टहरू एक ठाउँमा हुनुपर्छ भनेर लामो समयदेखि आवाज उठाउँदै आउनुभएको थियो र त्यो आवाजलाई हामीले साकार रूप हामीले दिन सफल भएका छौँ। यस अर्थमा हामीलाई धेरै खुसी लागेको छ। हुन त हाम्रो अनुभव यस खालको संयुक्त मोर्चा बनाउनेमा अलिक कमै छ, पूर्वोक्ता साथीहरूले पनि राख्नुभयो, जटिलता छन्। तर जटिलताका बिचबाट पनि क्रान्तिको ऐतिहासिक आवश्यकतामाथि विशेष ध्यान दिँदै हामीले यो संयुक्त मोर्चालाई यसको उद्देश्य प्राप्ति गर्ने दिशामा सफल तिलारै छान्नेछौँ भन्ने म पनि यहाँ जोरदार प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आदरणीय मित्रहरू, कमरेडहरू, यस संयुक्त मोर्चाका उद्देश्यहरू विभिन्न प्रकारका उद्देश्यहरू छन्। ती उद्देश्यहरूमध्ये सबैभन्दा पहिलो उद्देश्य हाम्रो वर्तमान प्रतिक्रियावादी राजसत्ताको अन्त, वर्तमान संसदीय व्यवस्थाको अन्त गरेर नेपालमा जनगणतन्त्र र वैज्ञानिक समाजवादको स्थापना गर्ने महान कार्यभार पुरा गर्नु यसको सबैभन्दा प्राथमिक महत्त्वको यसको उद्देश्य हुन्छ। दोस्रो उद्देश्य यसको के हो भने यो संयुक्त मोर्चा हुँदै हो, तर संयुक्त मोर्चा मात्रै होइन, यसले छितरी रहेका क्रान्तिकारी कम्युनिस्टहरूलाई गोलबन्द गर्न जरुरी छ भन्नुहोस्। सच्चा क्रान्तिकारी कम्युनिस्टहरूलाई गोलबन्द गर्नको निम्ति हामी अब दृढतापूर्वक हामी अगाडि बढ्छौँ। त्यस कारणले यसको उद्देश्य पार्टी एकतासम्म जान्छ भनेर भन्नुहोस्। त्यस कारणले पार्टी एकता यसको अर्को उद्देश्य हो भनेर भन्नुहोस्। अनि यसको उद्देश्य राष्ट्रियता, राष्ट्रिय स्वाधीनताको रक्षा, जनताका जनतान्त्रिक हक अधिकारको प्राप्ति र जनजीविका समस्याहरूको समाधान गर्नुको निम्ति लगातार तात्कालिक दृष्टिकोणले पनि र दीर्घकालीन दृष्टिकोणले पनि निरन्तर सङ्घर्ष गर्दै जबसम्म नयाँ राजसत्ता प्राप्त हुनु हुँदैन त्यो बेलासम्म सङ्घर्षलाई निरन्तर ढङ्गले अगाडि बढाउनु पनि यसको एउटा महत्त्वपूर्ण उद्देश्य हो। कमरेडहरू, हामी
इस प्रकार के उद्देश्य प्राप्ति को निम्ति हामी प्रतिबद्ध छौं, चार पार्टी प्रतिबद्ध छौं, चार पार्टी मात्र होइन, यसमा हामीले फेरि अन्य साथीहरूलाई पनि अन्य घटकहरूलाई पनि सामेल गर्दै यसलाई एउटा हामीले प्रेत आकारमा शक्तिको पनि हिसाबले, संगठनको पनि हिसाबले, समितिको पनि हिसाबले यसलाई हामीले पूर्णता दिँदै हामी चाहन्छौँ। र अब खुसी के पनि लागेको छ भन्नुहुन्छ भने हामीले नेपालमा रूपान्तरणका लागि धेरै मिहिनेतहरू गऱ्यौँ। इतिहासका कुरा गर्नुहुन्छ भने बाह्र पर्स रौतहटका किसान आन्दोलन, विगत पन्तको आन्दोलन, शस्त्र सङ्घर्ष भनौँ, ऐतिहासिक झापा विद्रोह, दस वर्षको महान जनयुद्ध, त्यसपछिका विभिन्न जातीय आन्दोलन, महिला आन्दोलन, दलित आन्दोलन, अहिले जनजातिले चलाएका आन्दोलनहरू, यी सबै सबै आन्दोलनहरूमा धेरै शहीदहरूले शहादत प्राप्त गरे। शहीदको रगत, शहीदको रगतको मूल्यबोध आवश्यक छ। सत्ताधारीहरू शहीदको रगतको हालमा बसेर क्रान्तिलाई धोका दिँदै गद्दारी गर्दै अझ हामी कम्युनिस्ट हौ भन्दै धोका दिए हो, त्यसलाई हामीले बिर्सनु हुँदैन। त्यस खालका आत्मवादीहरू, त्यस खालका नवप्रतिक्रियावादीहरू, यिनीहरूका विरुद्ध जुन एउटा रगत बगेको थियो भनेर भन्नुहोस्, त्यो रगत त हालमै यिनीहरू बसे। अब के हो भन्नुहुन्छ भने फेरि पनि इतिहासले मागेको अवस्थामा हामी फेरि लड्नु चाहन्छौँ। हामीले दस वर्ष जनयुद्ध गरेर आयौँ, थुप्रै थुप्रै आन्दोलन गर्दै आयौँ, आवश्यक पर्छ पऱ्यो भने फेरि हामी लड्ने हो। यो संयुक्त मोर्चा हामी सुरुमा जनसङ्घर्षका बिचबाट अगाडि बढ्छौँ, तर आवश्यक पर्दै गयो भने फेरि कमरेडले राख्नुभयो, तपाईँले राख्नुभयो, अन्तिम युद्ध गर्नुपर्छ भनेर भन्नुभयो, धन्यवाद छ उहाँलाई। हामी आवश्यक पऱ्यो भने अर्को युद्ध गर्न तयार छौँ। कमरेड, मैले यसो भन्दा किनभने यत्रो पुरानो राज्य सत्ता छ, यत्रो व्यवस्था छ, मानिसहरूले पत्याउँदैनन्। हेर्नुहोस्, पहिले पनि त्यही भन्थे, राणाकाला पनि त्यही भन्थे, राणाहरू ढल्दैनन् भनेर भन्थे, पञ्चायतकाला पनि त्यही भन्थे, पञ्चायत ढल्दैन भनेर भन्थे। तर आखिरमा आएर ती पुराना सत्ता र व्यवस्थाहरू ढले भनेर भन्नुहोस्। अहिले जुन संसद छ, जुन प्रतिज्ञात्मक राज्य सत्ता छ, त्यसको पनि तिथि मिति आयु पुगिसक्यो। अब त्यसको आयु लामो छैन। प्रधानमन्त्री केपी ओलीजीले प्रतिनिधि सभा विघटन गरे, हेर्नुहोस् है, प्रतिनिधि सभा विघटन गरे, प्रतिनिधि सभा विघटनको यो घटनालाई हामीले कसरी सुरक्षा गर्ने हो, कसरी मूल्याङ्कन गर्ने हो भन्दाखेरि लाग्छ के भने, तपाईँहरू गम्भीरतापूर्वक सोध्नुहोस्। यसमा पहिलो कुरा त संसदीय व्यवस्था असफल भइसकेको छ। यो ओलीको यो प्रतिस्पर्धा विघटन मात्रै होइन, टोटल पुरै एउटा संसदीय व्यवस्था नै असफलताको द्योतकको यो परिघटना असफल भइसक्यो। संसदीय व्यवस्था असंसदीय व्यवस्थाले काम गर्न सक्दैन भन्नुहोस् भन्ने समाजवाद, समृद्ध नेपाल र सुखी नेपालीका कुरा गर्ने, तर सिरान हाल्ने साम्राज्यवादी नवउद्धारवाद घाट कुरा राजनीति गर्न सक्दैन। त्यस कारणले यो के हो भन्नुहुन्छ भने संसदीय व्यवस्थाको असफलताको अभिव्यक्ति हो, पहिलो कुरा। दोस्रो कुरा,
संसदीय व्यवस्थाको असफलताको अभिव्यक्ति मात्रै हैन, दक्षिणपन्थी संशोधनवादको पनि असफलताको अभिव्यक्ति हो भनेर भन्नुहोस्। दक्षिणपन्थी संशोधनवादीहरूले जनताको बीचमा सुखी नेपाल, समृद्ध नेपाल, सुखी नेपालीको नारा लगाए र आखिरमा उनीहरू आपसमा मारकाट गर्दै, आपसमा घडाको मचाउँदै, कुनै सैद्धान्तिक कुराहरू छैन, खालि व्यक्तिगत स्वार्थ, व्यक्तिगत प्रतिष्ठामा रमेर जनतालाई दोलाली ल्याइरहेका छन्। ऐतिहासिक झापाभित्रको ब्याज खाएर, 10 वर्षको जनयुद्धको ब्याज खाएर जनताको रगतको आहारमा सरकार बनाउन पुगेकाहरू, दक्षिणपन्थी अवसरवादीहरू, प्रतिज्ञा बादमा गएका दक्षिणपन्थी अवसरवादीहरूको पनि यो परिघटना असफलताको परिघटना हो। त्यस कारणले नेपालमा संसद पनि असफल भयो र दक्षिणपन्थी अवसरवादीहरू पनि असफल भएका छन्। यो बेला यो असफलताबाट फाइदा उठाउनको निम्ति वैदेशिक प्रतिक्रियावादी शक्तिहरू लागिरहेका छन्। पुरै यहाँ एमसिसी पास गराउनु छ, यहाँ लिम्बिया धुरा क्षेत्रमा जुन भारतको सैन्य त्यहाँ छ त्यसलाई कायम राख्नु छ, नेपालमाथि विभिन्नले अतिक्रमण गर्नु छ, यसको निम्ति भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद पुरै लागि परिरहेका छन् भनेर भन्नुहोस्, आफ्नो स्वार्थ सिद्ध गर्नुको लागि। त्यस कारणले यो परिघटनालाई हामीले विविध कोणले हेर्न जरुरी छ भनेर भन्नुहोस्। यो स्थितिमा हामीले संयुक्त मोर्चा, रणनीतिक संयुक्त मोर्चा यो स्थितिमा बन्दै गइरहेका छौँ। तपाईँहरू संसद असफल भइरहेको अवस्थामा, दक्षिणपन्थी अवसरवाद असफल भइरहेको अवस्थामा र वैदेशिक साम्राज्यवादी विस्तारवादी शक्तिहरूले नेपालमा तीव्र वेगमा चलखेल बढाइरहेको अवस्थामा हामीले फेरि क्रान्तिको झन्डा झुकेको छैन, कम्युनिस्टहरू, देशभक्तहरू, सच्चा वामपन्थीहरू, सच्चा लोकतन्त्रवादीहरू फेरि अर्को पटक जाग्नुपर्छ भनेर हामीले क्रान्तिको झन्डा उठाएका छौँ। त्यस कारणले कुरा के हो भने त्यो चिजलाई धेरै गम्भीरतापूर्वक लिन जरुरी छ भन्ने लाग्छ अहिलेको स्थिति। र अब म धेरै कुरा राख्नुभन्दा पनि एउटा कुरा राख्नु, आज हामीले यहाँ चार पार्टीको रणनीति समिति मोर्चा हामीले बनाएका छौँ। कमरेडहरू, हामी 3 पार्टीका नेताहरूको मञ्चमा छौँ, तर कमरेड विप्लव सहित हामी छैनौँ। त्यस कारणले म यहाँ के भन्न चाहन्छु भने कि कमरेड विप्लवले नेतृत्व गर्नुभएको नेकपामाथि सरकारले जुन प्रतिबन्ध लगाएको छ त्यो प्रतिबन्ध तुरुन्त हटाइयो। पहिलो कुरा त्यो भन्न चाहन्छु। हामीहरू दोस्रो कुरा, नेकपाका विप्लवजीले नेतृत्व गरेको नेकपाका नेताहरू, कार्यकर्ताहरूलाई अहिले जेलमा राखिएको छ। ती नेता कार्यकर्ताहरूलाई तुरुन्त रिहाई गरियो। दोस्रो कुरा, तेस्रो कुरा म के भन्न चाहन्छु भने कि उहाँहरूले उठाएका मुद्दाहरू राजनीतिक मुद्दा हुन्, राजनीतिक मुद्दा भएको हुनाले ती मुद्दाहरूको राजनीतिक ढङ्गले समाधान गरियोस्, राजनीतिक ढङ्गले समाधान गर्नुपर्छ। तपाईँहरू, म एउटा के पनि भन्न चाहन्छु भने विडम्बना हेर्नुहोस् है, अब खाँटी कम्युनिस्ट कुन हो भन्ने बारेमा यहाँ बहस छ। हेर्नुहोस्, प्रधानमन्त्री ओलीजीले आफू खाँटी कम्युनिस्ट हुनुहुन्छ, यता प्रचण्ड बहादुर नेपाल समूहहरूले जुन शक्ति प्रदर्शन गरे भनौँ अथवा कार्यक्रम गरे ती नक्कली हुन् भनेर
ओलीजीले त्यसलाई नक्कली भन्नुहुन्छ हेर्नु हामीले दुवै थरीलाई नक्कली भन्छौँ हेर्नुहोस् है हामीले ती दुवै थरीलाई नक्कली भन्छौँ एउटा कुरा के सम्झिनुहोस् भने यदि सप्पली कम्युनिस्ट हो भने कम्युनिस्ट पार्टी विप्लवजीहरूमाथि प्रतिबन्ध लगाउनु पर्ने कारण के छ भनेर भन्नुहोस् त राष्ट्रियता जनतन्त्र जनविघका समस्याहरू हल नगर्ने सप्पली कम्युनिस्टमै आफूलाई बताउने तर देश जनताप्रति गद्दारी गर्ने हो यिनीहरूलाई अब हामीले प्रश्न चिन्ह उठाउनै पर्छ तिमीहरूका दिन गयो तिमीहरू चत्तै देश जनताको मुक्तिको लागि अब फेरि हामी शहीदहरूको प्रगतमा उभिएर शहीदहरूको मूल्यबोधको सम्मान गर्दै शहीदहरूले देखेको साम्यवादको राष्ट्र सपनालाई साकार बनाउनको लागि फेरि हामी उठ्छौँ उठ्नुपर्छ त्यस कारणले अब यो के भन्नुहुन्छ भने यो जुन एउटा संयुक्त मोर्चा रणनीति संयुक्त मोर्चा बनाइएको छ यसले अनि नयाँ ढङ्गले गम्भीरतापूर्वक राष्ट्रिय जनता जनजीविका तात्कालिक समस्याहरूलाई लिएर तत्कालीन रूपमा राज्य सत्ता प्राप्तिको दिशामा अहिलेको पुरानो राज्य सत्तालाई ध्वस्त पारेर पुरानो संसदीय व्यवस्थालाई ध्वस्त पारेर जनगणतन्त्र र वैज्ञानिक समाजवादको स्थापनाका लागि सक्त रूपमा सङ्घर्षका कार्यक्रमहरू अगाडि बढाउन जरुरी छ हामी त्यो दिशामा जान्छौँ केही कार्यक्रमहरू घोषणा भइसकेका छन् र अब फेरि हामीले के हो भने अब केही कार्यक्रमहरू अब तुरुन्तै यी कार्यक्रम सकिएपछि हामीले तुरुन्तै फेरि अब अरू कार्यक्रमहरू दिन्छौँ म धेरै लामो राख्दिनँ र अन्तमा म के भन्न चाहन्छु भने कि यो उद्देश्य प्राप्ति गर्ने दिशामा सच्चा क्रान्तिकारी कम्युनिस्टहरू देशभक्त व्यक्तित्वहरू सबै वामपन्थी व्यक्तित्वहरू सच्चा लोकतन्त्रवादीहरू असवादीहरूको भ्रममा परेका क्रान्तिकारी कम्युनिस्टहरू सबलाई एकै ठाउँमा गोलबन्द हुन र यो पुरानो सत्तालाई पल्टाएर जनताको राज्यता थापना गर्नुको लागि दृढतापूर्वक अगाडि बढ्न म उहाँहरूलाई विशेष अनुरोध गर्छु आह्वान गर्छु यसको साथ आदरणीय जनसमुदाय छ फेरि पनि हामीले प्रतिबद्धता गर्दै फेरि पनि एउटा नयाँ ढङ्गले अगाडि बढ्ने प्रबोल गर्दै उहाँहरूलाई पनि यो आन्दोलनलाई हर तरहले सघाउनको निम्ति विनम्र अनुरोध गर्छु।